आजको नेपाली बाइबल सर्वे क्लासमा म यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु अनि जय मसीह। प्रभुको नामको महिमा भएको होस्। उहाँले यो सुन्दर अवसर जुटाउनु भयो। आउनुहोस् हामी आजको क्लासलाई पनि प्रार्थनाको साथमा हामी अगाडि बढाउनेछौँ। परमेश्वर पिता, हामी तपाईको चरणमा आउँदछौँ र तपाईको अति पवित्र नामलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरी प्रभु आजको यो क्लासको प्रभु सम्पूर्ण भागलाई तपाईको हातमा दिन्छौँ। प्रभु हाम्रो बीचमा तपाईँ परमेश्वरको महान उपस्थिति र तपाईको प्रभु अगुवाई हाम्रो बीचमा रहनको लागि बिन्ती गर्दछौँ। बितेका दिनहरूमा प्रभु तपाईले लगातार आफ्नो वचनबाट हामीलाई सिकाउनु भयो। हामीलाई तपाईले प्रभु आफ्नो सत्यतामा डोर्याउनु भयो। धन्यवाद दिन्छौँ प्रभु। यो क्लासको सुरुदेखि आखिरसम्मको सम्पूर्ण भागलाई तपाईकै हातमा राख्दछु। तपाईँ उचालिनुहोस्, तपाईको नामको महिमा होस् र हामी प्रत्येक सिक्नेहरू प्रत्येकलाई तपाईँ परमेश्वरको आशिष तपाईले राखिदिनुहोस् ख्रीष्ट येशूको नाममा, आमेन। वेल, प्रभुको नामको महिमा भएको होस्। अहिले हामी अब लगभग हामी नयाँ नियममा प्रवेश गरिसकेका छौँ। हामी एउटा अब नयाँ नियमको एउटा ब्याकग्राउन्डलाई हेर्दैछौँ। हिजो हामीले रोमी साम्राज्यलाई हेऱ्यौँ, त्यहाँका शासकहरूको बारेमा हेऱ्यौँ। त्योभन्दा पहिलेका एपिसोडहरूमा हामीले हेर्दै थियौँ कि कसरी यहुदी विश्वासमा अन्य सम्प्रदाय या अन्य जातिका मानिसहरूको प्रभाव पर्यो, कसरी उनीहरू चाहिँ अझ धेरै परमेश्वरको काममा उनीहरूले आफ्नो जीवनमा सक्रियता देखाउन सके अनि कति चाहिँ पापसँग सम्झौता गरे भन्ने विषयमा हामीले हेऱ्यौँ भने अब आजको क्लासमा एकदमै नयाँ नियममा विशेष गरी सुसमाचारका पुस्तकहरूसँग र प्रेरितको पुस्तकमा एकदमै नजिकको एकदमै सम्बन्ध भएका व्यक्तिहरू एउटा वंशको बारेमा हामी हेर्दैछौँ। अक्सर हामी बाइबलमा यो कुरालाई हेर्ने गर्दछौँ, पढ्ने गर्दछौँ उनीहरूको विषयमा। त्यो हो हेरोदी वंश। यहाँ टपमा छ हेरोदी वंश। अनि आज हामी हेरोदी वंशको विषयमा हामी विचार गर्नेछौँ, केही कुराहरू सिक्ने कोसिस गर्नेछौँ। अब नयाँ नियममा येशू ख्रीष्टको समयमा र यता फेरि प्रेरितहरूको समयमा पनि यो हेरोदी वंश चाहिँ इस्रायल देशमा रोमी साम्राज्यले खटाएको शासकहरू थियो। अब रोमी साम्राज्य मुख्य भयो, टपमा रोमी साम्राज्य छ। त्यसपछि हरेक देशलाई, राज्यहरूलाई सञ्चालन गर्नको निम्ति पनि सम्राटले अलग अलग त्यस ठाउँमा राजाहरूलाई नियुक्त गरेको हामी पाउँदछौँ। ओके, अब हामी हेरोद भन्ने नाम एकदमै बाइबलमा प्रचलित नाम हो। नयाँ नियममा धेरै दुष्ट राजा पनि हो, परमेश्वरको काममा धेरै रुकावट ल्याउने व्यक्ति पनि हेरोद थियो भनेर हामीले सुसमाचारका पुस्तकहरूमा पढ्छौँ, साथै प्रेरितको पुस्तकमा पनि हामी पढ्दछौँ। अनि आज हामी उनीहरूले शासन गरेको ठाउँ, उनीहरूको समयकाल र उनको परिवारको विषयमा हामी हेर्नेछौँ। किनभने प्राय जस्तो यसमा भएको एक दुईजना बाहेक बाँकी सबैको नाम नयाँ नियमको सुसमाचारको पुस्तकमा उल्लेख भएको हामी पाउँदछौँ। सो हेरोदी वंशमा अब हिजो पनि मैले अलरेडी तपाईँलाई बताइसकेँ, एन्टिपाटर भन्ने व्यक्तिलाई रोमी सेनापति पम्पे, जो रोमी साम्राज्यको पहिलो संस्थापक थियो भनौँ, पम्पेले चाहिँ के गर्यो भन्दाखेरि एन्टिपाटरलाई चाहिँ यहुदियाको राज्यपाल बनायो। अब याद गर्नुहोस्, इस्रायल देश नयाँ नियममा आउँदाखेरि मेनली तीनवटा राज्यमा विभाजित छ। पहिलो चाहिँ अब गालिल छ, हैन, गालिल। त्यसपछि दोस्रोमा आउँछ सामरिया र तेस्रोमा आउँछ यहुदिया। ओके,
हेर्नुहोस् है त, गालिल पुरा इस्रायल देश चाहिँ 3 भागमा छ। फेरि यतापट्टि यर्दन नदी थियो, यतापट्टि डेकापोलिस अन्य अरू छ। तर मेनली चाहिँ अब हामी यति देख्दछौँ भने अब यो 3वटा प्रान्तमा राज्यमा शासन गर्नको लागि अलग अलग राजाहरू चाहिँ यहाँनिर रोमी साम्राज्यले नियुक्त गरेको हामी देख्दछौँ। सो आज हामी हेर्नेछौँ। पहिलो चाहिँ एन्टिपाटर, यहुदी वंशको मुख्य संस्थापक भनौँ, अनि उनलाई चाहिँ पम्पेले यहुदियाको राज्यपाल बनाए। कहाँको हेर्नुहोस् त, याद गर्नुहोस्, यहाँ छ यहुदिया, गालिल, सामरिया, यहुदिया। ओके, यहुदियाको राज्यपाल बनायो। अनि उनले 63 देखि 41 BC-सम्म, BC भन्ने बित्तिकै अब तपाईँलाई बुझिसक्नुभयो, 63 देखि 41 BC-सम्म उनले चाहिँ यो यहुदिया प्रान्तमा चाहिँ शासन गरेको हामी पाउँदछौँ। त्यसपछि आएर अब यहाँनिर हामी देख्दछौँ एन्टिपाटरको चाहिँ अब वंशमा हैन, अब यहाँ एउटा चाहिँ हेरोद महान आउँदछ, महान हेरोद द ग्रेट। अनि उनको भाइ एन्टिपाटरको भाइ फसाइल। ओके, अब फसाइलले चाहिँ यरुसलेममा राज्य गर्दै थियो। यरुसलेमको एउटा सानो ठाउँमा मात्रै उनले शासन गर्दै थियो भने अब हेरोद महानले चाहिँ गालिलमा, याद गर्नुहोस् गालिल कहाँ छ, यहाँ छ है, यो गालिलमा उनले के गर्दैछन्, शासन गर्दैछन्, राज्य गर्दैछन्। गालिलमा राज्य गरे। अब भाइ फसाइलको त्यति नाम छैन, बाइबलमा छैन, त्यसमा उनको समयकाल हामीलाई एक्ज्याक्ट थाहा छैन। तर हेरोद महानको विषयमा एकदमै हामी नयाँ नियममा पाउँछौँ। खास गरी येशूको जन्मको समयमा गालिलमा उनले राज्य गरे र उनको समयकाल चाहिँ 37 to 4 BC, 37 देखि 4 BC-सम्म यो हेरोद महानले शासन गरे। अनि यिनले के गरे भन्दाखेरि यो राजाले चाहिँ यहुदीहरूलाई खुसी तुल्याउनको निम्ति, यहुदीहरूलाई एक किसिमले म चाहिँ तपाईँहरूको साथमा छु है, म तपाईँहरूकै लागि नै हुँ भन्ने प्रकारले एउटा झुटो आश्वासन देखाएर या झुटो एउटा नाटकीय प्रकारले चाहिँ मानिस यहुदीहरूको मन जित्नको निम्ति धेरै यहुदीहरूको लागि काम गर्यो। एक्चुअली वो नियुक्त भएको कोद्वारा हो, रोमी साम्राज्यबाट हो, अन्य जाति शासक हो। महान हेरोद पनि यहुदी थिएन, ऊ पनि इदुमी वंशको थियो। अलरेडी मैले तपाईँलाई हिजो बताइसकेँ, एन्टिपाटर इदुमी वंशको थियो, यहुदी होइन, इदुमी। द्याट्स अ डिफ्रेन्ट ट्राइब, त्यो अलग्गै ट्राइब हो भने। अब यो हेरोद महानले चाहिँ यहुदीहरूको मन जित्नको निम्ति चाहिँ उनले धेरै काम गरे। त्यो मध्ये एउटा मन्दिर जो यरुबाबेलको नेतृत्वमा मन्दिर बनेको थियो, त्यो मन्दिरलाई उनले 47 इयर्स लगाएर 47 वर्षसम्म लगाएर उनले के गरे, उनले चाहिँ त्यो मन्दिरलाई एकदमै सिँगार्ने, राम्रो बनाउने, डेकोरेट गर्ने र सायद फेरि अर्को पिल्लरहरू बनाएर त्यो मन्दिरलाई चाहिँ उनले त्यसरी निर्माण गरे। एकदमै धेरै लगानी गरेर उनले बनाए। अब उनको बारेमा हामी पाउँछौँ मत्ती 2 अध्यायमा। मत्ती 2 अध्यायमा देख्दाखेरि हेरोद राजाको दुष्ट कर्म हामी देख्छौँ। त्यो चाहिँ के थियो भन्दा, जब येशूको जन्मको खबर ज्योतिषीहरूले राजालाई सुनायो, त्यो सुन्ने बित्तिकै अब उनले चलाखी गरेर सबै बालकहरू 2 वर्ष र त्योभन्दा मुनिका सबै छोराहरूलाई के गर्न लगायो, मार्न लगायो। एकदमै क्रूर थियो। वास्तवमा अब यिर्मयाको पुस्तकमा त त्यो लेखिएको थियो, रामामा रोदनको आवाज सुनियो, राहेल आफ्ना छोराहरूको निम्ति, बच्चाको सन्तानको निम्ति रोइन् भन्ने जुन भविष्यवाणी थियो त्यो यहाँ पुरा त भयो। तर हामी देख्छौँ यसमा हेरोद महानको एकदमै ठुलो हामी उनको मूर्खता हामी देख्दछौँ। शैतानले उनलाई चलाएको हामी देख्दछौँ। अनि यो चाहिँ एकदम व्यभिचारी राजा पनि थियो। उनले लगभग 10 जना श्रीमतीहरू उनले विवाह गरेको थियो। 10 जना, 10 वटा पत्नीहरू उनको थिए। अनि उनले एक किसिमले यहुदीहरूलाई मन त जित्न खोजेको थियो, तर त्यो सब देखावटी थियो। वास्तवमा
उनी चाहिँ एकदमै दुष्ट राजा थिए। मत्ती 2 अध्यायमा उनले गरेको करतुतको बारेमा हामी पाउँदछौँ। पछि परमेश्वरले उनलाई के गर्नुभयो? परमेश्वरले उनलाई हटाउनु भयो। सो 4 BC सम्म मात्रै हामी के देख्छौँ भन्दाखेरि हेरोद महानको शासनकाल देख्छौँ। सो यसको आधारमा हामीले बुझ्ने कुरा येशूको जन्म पनि 4 BC तिर नै भएको अनुमान गरिन्छ। 4 BC है, उहाँ जन्मेको 4 वर्षपछि चाहिँ फेरि नयाँ नियम सुरु भयो, एनो डोमिनी AD सुरु भएको हामी पाउँदछौँ। सो बप्तिस्मा दिने यूहन्ना र येशू त लगभग त्यही छन्, किनभने अब यो सबै कुरा येशू 4 BC मै जन्मिनु भयो भन्ने कुराको प्रुफ के भन्दा महान हेरोदको समयकाल यति थियो, 37 देखि 4 BC थियो भने अब येशूको जन्मको समयमा बालकहरूलाई मार्न लाग्ने राजा भनेको यही थियो। त्यो आधारमा हामी भन्न सक्छौँ लगभग 4 ईपूतिर, ईसा पूर्वतिर येशू ख्रिस्टको जन्म भएको थियो। त्यसपछि तल आउँदाखेरि अब यो महान हेरोदकै अब वंशमा अब हेर्नुहोस् है, धेरैवटा नामहरू यहाँ आएको छ, 5वटा नाम छ। त्यो मध्ये एउटा नाम हो अरिस्तोबुलस। अरिस्तोबुलसको बारेमा अब बाइबल नयाँ नियममा लेखिएको छैन, तर उनको यहाँनिर वंशमा आउने कारणले परिवारभित्र जोडिएकोले पारिवारिक पृष्ठभूमिमा भएको कारणले यो नाम ल्याएको छ इतिहासबाट। त्यसपछि अर्को व्यक्ति छ फिलिप भन्ने छ। उनी चाहिँ रोममा राष्ट्रपति अथवा जो सम्राट छन्, सम्राटको सहरमा नै उनी बसोबास गर्ने व्यक्ति थिए फिलिप। ओके, अनि अर्को यहाँ अब 3 जना आउँछन्। जब उनको मृत्यु भयो, याद गर्नुहोस् उनको मृत्यु भइसकेपछि चाहिँ अब 3वटा उनका छोराहरू थिए, फिलिप, अर्खिलाउस, एन्टिपास। हेरोद फिलिप, हेरोद अर्खिलाउस, हेरोद एन्टिपास। यो 3 जना चाहिँ उनका आफ्नै छोराहरू थिए। यो 3 जना छोराहरूले चाहिँ 3वटा इलाकामा शासन गर्न थाले। फेरि पनि उनीहरूको मर्जीले हुँदैन थियो। त्यो चाहिँ अब रोमी साम्राज्यले चाहिँ एउटा ठुलो मेन व्यक्ति राज्यपाल हुन्छ, त्यो चाहिँ पिलातुस थियो हैन। येशूको समयमा पनि हामी देख्छौँ पिलातुस चाहिँ त्यहाँनिर न्याय गर्ने कुराहरू, राजाभन्दा पनि अझ माथिको अधिकार रोमी, त्यो चाहिँ रोमी व्यक्ति थियो है। पिलातुस चाहिँ रोमी साम्राज्यले नियुक्त गरेको व्यक्ति थियो। अनि त्यो राज्यपालको या त्यो मुख्य व्यक्तिको अन्डरमा चाहिँ प्रान्त प्रान्तमा सानो सानो एरियामा चाहिँ राजाहरू नियुक्त गरेको हुन्थ्यो, ताकि त्यो प्रान्तलाई, त्यो ठाउँलाई चाहिँ असल रीतिले चलाउन सकियोस्। सो हेरोद फिलिपले चाहिँ 4 BC देखि 4 BC मा उनको मृत्यु भयो। 4 देखि 34 AD सम्म उनले के गरे? शासन गरे। कहाँ गरे भन्दा उनले कैसरिया, फिलिप्पी, बेत्सेदा र डेकापोलिस। अब डेकापोलिस भनेपछि तपाईँले सायद बुझ्नुभयो होला, मैले तपाईँलाई गएको हप्तामा भनेको थिएँ, जब यता यो अन्धकारको समय थियो त्यो बेलामा चाहिँ सिलुकुड वंशले र टोलोमी वंशहरूको जुन उनीहरूले इस्रायलमाथि धेरै त्यहाँ हस्तक्षेप गर्ने काम गर्थे, त्यो बेलामा टोलोमी वंशले चाहिँ यो डेकापोलिस भन्ने सहर बनाएको। डेकाको अर्थ 10, पोलिसको अर्थ सिटी। सो 10 cities भन्ने अर्थ आउँदछ। हेरोद फिलिपले चाहिँ यो ठाउँमा शासन गर्दथ्यो। अनि त्यसपछि अर्को राजा थियो यता हेरोद अर्खिलाउस। वास्तवमा उनलाई हेरोद नै भनिएको छ, तर हेरोद चाहिँ फेरि याद गर्नुहोस् नाम होइन, इट्स अ टाइटल। यो चाहिँ एउटा पदवी हो। ओके, फारो भने जस्तै, हिजो मैले कैसर भने जस्तै, सम्राटहरूको अगाडि कैसर लाग्थ्यो भने जस्तै यो राजा जो हेरोद थियो उनको सबै वंशमा आउनेहरूलाई हेरोद भनेर चिनियो, तर उनीहरूको नाम अरू हुने गर्दथ्यो, फिलिप, अर्खिलाउस। अब अर्खिलाउसले चाहिँ इदुमिया, यहुदिया र सामरियामा, सामरिया यहाँ छ, इदुमिया र यहुदिया तल छ, यो ठाउँमा चाहिँ उनले शासन गरेको हामी पाउँदछौँ। अब याद छ तपाईँलाई, मत्ती 2 को 22 पदमा हामीले पढ्यो भने यहाँनिर एउटा पद म पढ्न पनि चाहन्छु बाइबलबाट। मत्ती 2 को 22 मा त्यहाँ चाहिँ जब हेरोदको कुरा त्यहाँ आएको छ येशूको जन्मको समयमा, म पढेर सुनाउँछु, त्यसपछि बुझ्न पनि सजिलो हुन्छ। मत्ती 2 को 22 मा
यहाँ यसरी लेखिएको छ, तर यहुदियामा आफ्ना बाबु हेरोदको ठाउँमा, हेरोद है बाबु हेरोद चाहिँ यो हो महान हेरोद, उनको ठाउँमा अर्खिलाउसले राज्य गरिरहेका छन् भन्ने सुनेर तिनी त्यता जान डराएर सपनामा चेतावनी पाएर तिनी गालिलको प्रदेशमा गए। सो यहाँ देख्नुहुन्छ अर्खिलाउसको बुवा को थियो? हेरोद महान। भने उनले कहाँ शासन गर्दै थिए अरे? यहाँ लेखिअनुसार यहुदियामा। अब यो इदुमिया सामरिया त छँदैछ, तर यहुदियामा पनि शासन गरेको हामी पाउँदछौँ। मत्ती 2:22 अनि ऊ पनि एकदमै दुष्ट राजा थियो, एकदमै नराम्रो हरकत गर्ने, मान्छेहरूलाई मार्ने, विभिन्न प्रकारको अत्याचार गर्ने प्रकारको राजा थियो, दुष्ट राजा थियो। अनि जब योसेफ मिस्रबाट उनी फर्केपछि उनी चाहिँ यहुदियामा आउने उनले इच्छा राखे, तर परमेश्वरको दूतले उनलाई भने कि तिमी यहुदियामा नजाऊ, किनभने त्यहाँ अर्खिलाउसले शासन गर्दैछ, ऊ दुष्ट छ, उसले कुनै पनि बेला येशूलाई मार्न सक्छ, किनभने ऊ चाहिँ खराब छ भन्ने प्रकारको चेतावनी पाएपछि उनी अर्को ठाउँमा गए। उनको शासनकाल त्यति लामो थिएन, जति हेरोद फिलिपले गरे त्यति थिएन। 4 BC देखि 6 AD सम्म के दुईटा डेट आयो है। 4 BC उनको बुवा मरेको 4 BC मा शासन सुरु गरे, AD 6 सम्ममा उनले शासन गरेको हामी पाउँदछौँ। त्यसपछि अर्को मुख्य राजा थियो हेरोद एन्टिपास। ओके, हेरोद एन्टिपास। उनले दुईटा ठाउँमा, एउटा गालिल, अब याद गर्नुहोस् गालिल यहाँ छ, गालिल र पेरिया भन्नाले गालिलको यतापट्टिको एउटा प्रान्त, एउटा ठाउँ थियो, त्यो ठाउँमा उनले शासन गरे। अनि एन्टिपासको बारेमा बाइबलको 2 ठाउँमा हामी पढ्छौँ। एउटा त मत्ती 14:1 मा म पढ्ने छु। मत्ती 14:1 मा यसरी लेखिएको छ, हेर्नुहोस् है त। त्यसबेला गालिल प्रदेशका शासक, कहाँको रे? यहाँ मैले लेखेको छु गालिल है। गालिल प्रदेशको शासक हेरोदले, अब हेरोद भन्ने नाम आयो, यो हेरोद होइन, यसको छोरा हेरोद। हेरोदले येशूको कीर्ति सुने। अब याद गर्नुहोस् यहाँनिर भनेको हेरोद को हो त? त्यसो भए उनको नाम, वास्तविक नाम चाहिँ एन्टिपास। यो तपाईँले टिपेर राख्नु होला, नोट गर्नु होला। एकदमै यो सिक्नुपर्ने र बुझ्नुपर्ने एकदमै बाइबलको विस्तृत जानकारीहरू यहाँ छ। यो एउटा स्टडी मेथडमा हामी जाँदैछौँ। अब हेरोद एन्टिपासले चाहिँ यो ठाउँमा शासन गरेको थियो। लुका 2:1 मा पनि हामीले पढ्यौँ भने त्यहाँ पनि हामी यही हेरोद एन्टिपासकै बारेमा पाउँछ। हेर्नुहोस् है त। ती दिनमा कैसर अगस्टसले तिनको सारा, ओके यहाँ 1 मा होइन, पढ्नुहोस् है यता अर्को एउटा पदमा, किनभने यहाँ त कैसर अगस्टसको बारेमा छ। म त्यो पद यहाँ हेर्दैछु। जस तपाईँले यही बुझ्नुहोस्। अब यहाँनिर यो मत्ती 14:1 मा भनिएकै अनुसार चाहिँ अब यहाँ चाहिँ शासन गर्ने व्यक्ति चाहिँ एन्टिपास थियो। अनि येशूले चाहिँ यसलाई एकचोटि स्याल पनि भन्नुभयो, गएर स्याललाई भनिदे। यही हेरोद एन्टिपासले नै बप्तिस्मा दिने यूहन्नालाई पनि जेलमा हुँदाखेरि गला रेटेर गला छिनाएर मारेको थियो। अब त्यसको कहानी हामीलाई थाहा छ, अहिले म तल आएपछि भन्ने छु। अनि यही एन्टिपासकै समयमा के भयो? येशू ख्रिस्टले सेवकाई गर्नुभयो। ओके, अनि उहाँ क्रुसमा पनि बलिदान हुनुभयो। त्यो बेला जुन हेरोदकोमा लगियो येशूलाई भनिएको छ नि, त्यो चाहिँ यही व्यक्ति थियो। किनभने उनले BC 4 देखि 39 AD सम्म, लगभग 43 वर्षसम्म हेरोद एन्टिपासले चाहिँ शासन गरेको हामी पाउँदछौँ। ओके, उनले शासन गरे। अनि यतापट्टि अब यसको तल आउँदाखेरि यहाँ अर्को एउटा व्यक्ति छ, चार्ल्सीको हेरोद। अब वास्तवमा अरिस्तोबुलस र चार्ल्सीको हेरोदको बारेमा हामी त्यति धेरै बाइबलमा जानकारी पाउँदैनौँ, तर यो फ्यामिलीसँग भएको कारणले हामी उनलाई पनि ल्याउँदैछौँ। यता अरिस्तोबुलसको छोरा चार्ल्सीको हेरोद थियो। ओके, उसलाई पनि हेरोद नै भनेर बोलाइयो, किनभने त्यो टाइटल उसको पनि राखिएको छ। कता कता उनी पनि राजा बन्छन् कि भन्ने उद्देश्यले थियो, तर उनी राजा बन्न सकेनन्। तर एउटा माथिल्लो ओहदामा होइन, एउटा अब राजाको घरानामा जोडिसकेपछि त्यसै नै ओहदा त बढिहाल्छ, स्ट्याटस त्यसै नै उनको ठुलो हुन्छ नै, त्यो हामी देख्दछौँ। चार्ल्सीको हेरोद
अब त्यसपछि तल हेरोद एन्टिपासको परिवारको विषयमा हामी हेरौँ है त। अहिले हामी हेरोद महानको हेऱ्यौँ यसमा। अब यहाँ चाहिँ हेरोद एन्टिपास, यहाँनिर तपाईँले यो देख्दै हुनुहुन्छ, एरो जस्तो मैले दिएको छु। हेरोद एन्टिपासको पासले चाहिँ के गर्यो भन्दाखेरि हेरोदियाससँग विवाह गर्यो। अब हेरोदियास को थियो? यो हेरोदियास चाहिँ यसको श्रीमती थिए, हेरोद फिलिपको। भनेपछि आफ्नै भाइको श्रीमतीसँग उनले के गर्दैछन्? विवाह गर्दैछन्, जो चाहिँ परमेश्वरको वचनको खिलाफमा के छ? पाप छ। यहाँ मैले त्यही लेखेको छु, हेरोद एन्टिपासले आफ्नै भाइ फिलिपको पत्नीसँग विवाह गरे। याद गर्नुहोस्। अनि यही समयमा त्यहाँ चाहिँ यूहन्ना बप्तिस्माले के गरेको थियो? नो, तपाईँले आफ्नो भाइको श्रीमतीसँग विवाह गर्नु उचित छैन भनेर मत्ती 14 अध्यायको 6 पदमा यहाँनिर हामी देख्छौँ उनले त्यसरी विरोध गरेको कारणले अन्तिममा यो हेरोदियासले चाहिँ मनमा इख लिइरहेकी थिए, यो यूहन्नाको यत्रो हिम्मत, म जस्तो व्यक्तिलाई यसले यस्तो भन्ने। अनि हेरोदियासको मनमा पनि चोट थियो, यसलाई मौका आएपछि यसलाई म बदला लिनेछु राजालाई भनेर। तर राजाले यसले तुरुन्तै बप्तिस्मा दिने यूहन्नालाई कारबाही पनि गर्न सकेन, किनभने मान्छेहरूले बप्तिस्मा दिने यूहन्नालाई एउटा अगमवक्ताको रूपमा 400 वर्षपछि साइलेन्स पिरियड खत्म भइसकेपछि आएको अगमवक्ताको रूपमा स्वीकार गरेका थिए। सो ऊ पनि डराउँथ्यो। तर मौका हेर्दै थिइन् यिनले कि कसरी हुन्छ बप्तिस्मा दिने यूहन्नालाई के गर्नुपर्छ? मारिदिनुपर्छ, उनको कहानीलाई खत्म गर्नुपर्दछ। यहाँनिर म 4 पद लेखिदिँदैछु, किनभने 4 पदमा यो कुरा पाउँछ। म पढ्दैछु है त। मत्ती 14 को 4 मा यूहन्नाले हेरोदलाई यसो भनेका थिए, हेरोद भन्नाले एन्टिपासलाई, तपाईँले तिनलाई स्वास्नीको रूपमा राख्नु उचित हुँदैन। याद गर्नुहोस्, यसलाई विवाह गर्न खोजेको थियो, यो चाहिँ उसको श्रीमती थियो, हेरोद फिलिपको श्रीमती। हेरोदियासलाई हेरोद एन्टिपासले आफ्नै भाइको श्रीमतीलाई के भन्छ? बुहारी। अब हाम्रो नेपाली उसमा बुहारी भन्छ। त्यो बुहारीलाई उनले बिहा गर्ने जमर्को गरे अनि त्यसमा विरोध गरे हैन। बप्तिस्मा यूहन्नाले विरोध गर्दा उनलाई चाहिँ जेलमा हालिएको हामी देख्दछौँ। अनि त्यसरी चाहिँ अनि पछि चाहिँ येशू पनि अब यो घटना देखेपछि उहाँले चाहिँ अब गालिल छोडेर यहुदिया छोडेर उहाँ जानुभयो हैन। अब गालिल छोडेर जानुभयो, किनभने अब केही समयको लागि उहाँ चाहिँ अझै सेवा पुरा नभएको कारणले उहाँले आफ्नो काम चाहिँ अझै पृथ्वीमा गर्नुपर्ने कारणले गर्दा योदेखि अलिकति लुकेर बस्नुभयो। अन्तिममा चाहिँ यरुसलेममा उहाँ पक्राउ हुँदाखेरि के भयो? उहाँलाई चाहिँ यही हेरोद एन्टिपासले नै केरकार गरेको हामी पाउँदछौँ र अन्तिममा मर्नको निम्ति उनले सुम्पिदिएको थियो। अनि यतापट्टि अब हेरोद एन्टिपासको वंश अगाडि बढ्दैछ हेरोदी घरानामा। त्यो हो हेरोद अग्रिपा प्रथम। अब त्यहाँ चाहिँ प्रेरितको पुस्तक 12 अध्यायमा जाँदाखेरि अब त्यहाँ अर्को हेरोद भनेर नाम आउँछ। त्यसकारण जहिले पनि बुझ्नुपर्ने कुरा, कतिचोटि हामी बाइबलको कन्टेक्स्ट नबुझिकन हामी यो हेरोद पनि यही हो भन्छौँ, यो पनि यही हो भन्छौँ, यो पनि यही हो भन्छौँ, त्यो गलत हो। जहिले पनि सन्दर्भ बुझ्नुपर्छ। अब यो कहाँ 37 देखि 44 एडीको हेरोद हो, यो अर्कै समयको हेरोद हो, 39 सम्ममा उसको समय सकियो। यता 4 BC मा यो हेरोद मरिसक्यो भने जहिले पनि पुरा ब्याकग्राउन्ड बुझिसकेपछि मात्रै हामीले त्यसको बारेमा उचित ठोस व्याख्या गर्नु चाहिँ असल हुन्छ। तर धेरै पटक हामी त्यो गर्दैनौँ, हामीलाई अध्ययन गर्ने समय पनि छैन। हामी चाहिँ यही हेरोदलाई यहाँ पनि ल्याइरहेको हुन्छ, यसैलाई यहाँ पनि पुर्याइरहेको हुन्छ, त्यो गलत हो है। अब म पढ्छु है त 12 को 2 मा 1 मा पढौँ न हैन। 12 को ती दिनमा हेरोद राजाले, अब हेर्नुहोस् त यहाँ कसको नाम आयो? हेरोद राजाको नाम आयो है। यो हेरोद भनेको चाहिँ यो होइन, यो पनि होइन, तर हेरोद अग्रिपा भन्छ यसलाई। खासमा उसको नाम हेरोद अग्रिपा प्रथम पनि, किनभने अर्को दोस्रो अग्रिपा पनि यहाँ आउँछ। त्यसैले यसलाई हामी प्रथम भनेर सम्बोधन गर्नेछौँ। हेरोद अग्रिपा प्रथमले राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। अनि यो 2 पदमा लेखे अनुसार चाहिँ उनले के गरे? यूहन्नाका दाजु याकुबलाई
तरवारले मारे। पहिलो प्रेरित यहाँ अब बलिदान भयो। पहिलो क्रिस्चियन चाहिँ अब स्टिफनस प्रभुको निम्ति शहीद भएको छ प्रेरितको पुस्तक 7 अध्यायमा भने पहिलो चेला, पहिलो प्रेरित हैन, अपोस्टल, येशूको 12 जना मध्ये पहिलो चेला जो प्रभुको निम्ति शहीद भएको छ त्यो हो यूहन्नाका दाजु याकुब। ओके, जसलाई कसले मार्यो? यही हेरोद अग्रिपाले मारेको थियो प्रथमले। अनि उनले पछि के गर्यो? पत्रुसलाई पनि जेलमा बन्दी गराएको हामी पाउँदछौँ। पत्रुसलाई पनि उनले के गरे? जेलमा बन्दी गराए। तर 12 अध्यायमा हामी देख्छौँ परमेश्वरले उनलाई त्यहाँबाट छुटाएर ल्याउनु भएको हामी देख्दछौँ। परमेश्वरले आफ्नो आश्चर्य काम गर्नुभयो। सो यो हेरोद अग्रिपाले शासन गरेको समय चाहिँ 37 देखि 44 AD। अब यहाँबाट हामी बुझ्न सक्छौँ कि मण्डली कुन बेला सुरु भयो अनि त्यसपछि याकुबको मृत्यु कुन बेला भयो। अब यो हेरोद अग्रिपाको मृत्यु कसरी हुन्छ त? जब हामी उनको बारेमा हामी 12 अध्यायमा आउँछौँ। 12 अध्यायमा आउँदाखेरि उनले के गरे भनेको छ भन्दाखेरि उनले चाहिँ यहुदियाबाट कैसरिया गएर उनले टुरोस र सिदोनका मानिसहरूको बिचमा उनले के गरे? त्यहाँ भाषण गरे। अनि भाषण गर्दाखेरि त्यहाँ चाहिँ उनको भाषण सुनेपछि चाहिँ मान्छेहरूले ओहो यो त ईश्वरकै बोली हो, कस्तो राम्रो भाषण गर्ने राजा भनेर उनलाई एक प्रकारले ईश्वरको दर्जामा राखे। जबकि यति दुष्ट राजा छ, यति शैतानी काम गर्ने व्यक्ति, प्रभुका चेलाहरूलाई मारेको, पत्रुसलाई जेलमा बन्द गरेको राजालाई मान्छेले के बनायो? ईश्वर बनाए। अब मान्छेले ईश्वर बनाउनु उसको गल्ती होइन, तर उसले चाहिँ के गर्यो भन्दा त्यसलाई स्वीकार गर्यो। अनि यही कुरा तपाईँको र मेरो सन्दर्भमा पनि म जोड्न चाहन्छु। मान्छेले हामीलाई कतिचोटि उचाल्छन्, अब राम्रो काम गर्दा प्रशंसा गर्छ, द्याट्स फाइन, त्यो केही छैन। तर हामीले चाहिँ त्यसलाई कसरी लिन्छौँ? हामी चाहिँ के साँच्चै ओहो म पो महान रहेछु, मेरो मान्छेले मलाई उचाल्यो, वा म त कति ईश्वरकै दर्जामा पुगेँ, म त यस्तो भन्ने प्रकारको सोच हामीमा आयो भने त्यो हाम्रो गलत हो। मानिसलाई हामी रोक्न सक्दैनौँ। मान्छेले त अब कुरा पनि काट्छ, मान्छेले प्रशंसा पनि गर्छ, तर हामी आफूले आफूलाई चाहिँ रोक्नु पर्ने थियो। तर यहाँनिर यसले रोकेन। त्यसकारण उसलाई के भयो? त्यही बेलामै त्यहाँ चाहिँ उसलाई स्वर्गदूतले प्रहार गर्नुभयो र स्याउ स्याउ किरा परेर उनी चाहिँ मरे भनेर हामी पाउँदछौँ। ओके, प्रेरित 12 को यहाँ तपाईँले 22 पदमा पढ्नुभयो, 23 पदमा पढ्नुभयो भने त्यहाँ त्यो कुराहरू त्यहाँ लेखिएको छ। त्यति नै बेला स्वर्गदूतले उनलाई प्रहार गरेर स्याउ स्याउ किरा परेर उनको देहान्त भयो। अब फेरि यो हेरोद अग्रिपाको अब तल उनको वंशमा आउँदछन्। यहाँ चाहिँ हेरोद अग्रिपा दोस्रो। हेरोद अग्रिपा दोस्रो चाहिँ 50 देखि 92 AD, धेरै लामो समय, लगभग 42 वर्ष उनले के गरे? शासन गरे। अब यो अग्रिपा प्रथम थियो, यो दोस्रो। प्रेरित 25 को 26 पदमा एकचोटि हेरिहालौँ। उनीहरू चाहिँ विशेष गरी यो हेरोद अग्रिपा दोस्रो चाहिँ पावलको समयमा पावलको मुद्दालाई सुन्ने, हैन, पावलको मुद्दालाई सुन्ने व्यक्ति थिए। यहाँनिर यहीँ लेखिएको छ, हेर्नुहोस् है त। प्रेरित 25 को म अहिले 13 पद पढ्दैछु। केही दिन बितेपछि फेस्तसलाई अभिवादन गर्न राजा अग्रिपास, अब यो अग्रिपास भनिएको छ, यहाँ प्रथम दोस्रो भनिँदैन, किनभने त्यो त हामीले नै स्टडी गर्दा बुझ्ने कुरा हो। अग्रिपा भनेको यो पहिलो, यो दोस्रो, यसको कुरा गर्दैछ यहाँ। अग्रिपास र बरनिकी कैसरियामा आइपुगे। अब त्यहाँ आएपछि हामी पछि देख्दछौँ त्यहाँ चाहिँ पावलले 26 पदमा पावलले आफ्नो मुद्दा, उनी किन पक्राउ खाए भन्ने कुरा चाहिँ उनले यहाँनिर राजाको अगाडि ल्याएको हामी पाउँदछौँ। अनि उनले चाहिँ यही भन्छन्, यो मान्छेलाई मृत्युदण्ड दिनु खाँचो छैन, तर उनले आफैलाई कैसरको सामुन्ने, यानि कि सम्राटको सामुन्ने उनले जाने लक्ष्य राखेको कारणले गर्दा उनलाई पुर्याइयोस्, तर उनलाई मृत्युदण्ड दिनु या जेल सजाय हुने केही पनि कारण छैन भनेर उनले पावलको पक्षमा एउटा राम्रो बयान उनले दिएको हामी पाउँदछौँ। अनि यहाँ चाहिँ द्रुसिल्ला हामी पाउँछौँ। द्रुसिल्ला चाहिँ वास्तवमा अब फिलिक्स जो त्यति बेलाको राज्यपाल थियो,
त्यो उसको श्री उसँग विवाह गरेको एउटा व्यभिचारको रिस्ता आउँछ है यहाँनिर। किनभने यहाँ हेर्नुहोस् न, बिउ नै कस्तो छ, महान हेरोदले 10वटा श्रीमतीहरू राखेको थियो भने अब यो बिउ भएपछि यहाँ त अब व्यभिचार, हत्या, मारकाट, ईर्ष्या, एकअर्कालाई नाश गर्ने, घात गर्ने कुरा त यहाँ अटोमेटिकल्ली आइ नै हाल्छ होइन। त्यस कारणले यहाँ चाहिँ द्रुसिल्ला वास्तवमा उनको पत्नी भए तापनि उनी चाहिँ यहाँनिर अर्को एउटा फिलिक्स भन्ने जो एउटा राज्यपाल थियो रोमी साम्राज्यले खटाएको, उसँग उनले विवाह गर्छिन्। र त्यसपछि यहाँ बरनिकी आउँछन्, उनको श्रीमती बरनिकी। अघि पनि हामीले पढ्यौँ 25को 13 पदमा, त्यही मैले पढेर सुनाइसकेँ। राजा अग्रिपास र बरनिकी कैसरियामा आइपुगे भनेको छ। ओके, अब यिनको श्रीमती त हो, तर पछि क्या चार्सीको हेरोदसँग उनले विवाह गरे। हेर्नुहोस् न, यहाँ श्रीमती त अग्रिपाको हो, तर उनले यस्तो नाजायज सम्बन्ध यहाँ चाहिँ यो चार्सीको हेरोदसँग चाहिँ उनले बनाएको इतिहासमा पाउँदछौँ। सो मोटामोटी कुराहरू अब यो सबै मैले किन भन्दैछु, बाइबल सर्वेमा अब आउने कुराहरू, अब भोलि हामी जब नयाँ नियमको पुस्तकमा अहिलेसम्म प्रवेश गरेको छन्, जब प्रवेश गर्छौँ हामी यस्तो कुराहरूलाई डिटेल हेर्दैनौँ। त्यसमा म तपाईँलाई एउटा ब्याकग्राउन्ड दिँदैछु। यसलाई चाहिँ तपाईँले न्यू टेस्टामेन्टको ब्याकग्राउन्ड पनि भन्न सक्नुहुन्छ। नयाँ करारमा भएको पृष्ठभूमि, हिजो रोमी साम्राज्यको बारेमा हेऱ्यौँ, अस्ति हामीले सिलुकुड र टोलोमी वंशको बारेमा हेऱ्यौँ, अनि त्यसपछि त्योभन्दा पहिला अन्य कुराहरू हेऱ्यौँ। यो सबै एउटा नयाँ नियमलाई परिभाषित गर्ने र बुझ्नलाई, हामीलाई अन्डरस्ट्यान्ड गर्नलाई सजिलो हुने एउटा यो चाहिँ एउटा ब्याकग्राउन्ड हो भन्ने कुरा हामी यसबाट बुझ्दछौँ। सो आजको क्लास पनि यहाँहरूको लागि उत्साहजनक र आशिषपूर्ण भयो भनेर म आशा गर्दछु। र यो क्लासबाट प्रभुले यहाँहरूलाई अझ वचन बुझ्नलाई, नयाँ नियम बुझ्नलाई सहायता गर्नुभएको होस्। अब तपाईँ जब पनि ठाउँमा यो व्यक्तिहरूको नाम तपाईँले पाउनुहुन्छ, तपाईँलाई थाहा हुन्छ ए यो त फलानु व्यक्ति रहेछ, उसको समय चाहिँ यतिदेखि यति रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले यस्तै एउटा नोट बनाउन सक्नुहुन्छ, तपाईँको फर्दर स्टडीको लागि एकदमै यो काम लाग्छ। प्रभुले आजको क्लासबाट सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। प्रभुले आशिष दिउन्।